के कारणले फोहोर उठ्दैन बन्सरे डाँडा म आफै जान्छु एक दिन अब त्यहाँ जानु पर्यो डाक्टर साहब मैले भने नि यसको लागि सबैभन्दा पहिला श्वेत पत्र जारी गर्नुपर्छ के कारणले फोहोर अवरुद्ध छ बालेनसाका झोलेहरू के भन्थे भने काठमाडौँको फोहोर पनि बालेनसा नआइकन नउठ्ने भयो भन्थे त्यसो भने किन नउठेको त बालेनसाको अहिले कति महिना भयो भन्नु त 3 महिना भइसक्यो किन नउठेको त अन्त त्यो फोहोर चाहिँ मैले नै भनेको छु खबरदार बालेनसालाई 1 वर्षसम्म चलाउला मैले नै भनेको छु फोहोरको व्यवस्थापन म गरिदिन्छु तपाईँले के भन्नुभएको भनेर आजसम्म मलाई बालेनसाबाट केही पनि फोन फान यस्तो केही पनि आएन कति जिद्दी होला त बालेनसा बालेनसाले हान्दे त कम्मरमा हिजो जसले काठमाडौँ बन्न दिएन त्यसै घरमा बसेर अनि विकास निर्माणको गफ गर्ने भने हर्क साम्पाङ र बालेनमा के फरक छ भने हर्क साम्पाङलाई कम्युनिटी सपोर्ट छ किनभने उनी कम्युनिटीबाट उठेका छन् बालेनसालाई कम्युनिटी सपोर्ट छैन किनभने उनी कम्युनिटीबाट उठेका छैनन् यही फरक छ नर्क कुण्ड भइसक्यो काठमाडौँ तैपनि मान्छे बालेनसाको विरुद्ध खनिएका छैनन् नि दलहरूकै असहयोगले यो भएको भनिरहेका छन् उनीहरू उनीहरूलाई अहिले छुँदै छुँदैन नि किनभने उनीहरू है विरोधीहरूले के भन्छन् याद गर्नु मतलब छैन यिनीहरू त निर्लज मान्छे हुन् बाबा को हुन् र प्रचण्ड भने नि तर यिनीहरू मान्छे पनि हुन् कि होइनन् भन्नेमा अब हामीले डिबेट मलाई यिनीहरू मान्छे हुन् जस्तो पनि लाग्छ छोडा आजभोलि अब माओवादको सान्दर्भिक त सिद्धियो भन्थे त्यो भने फेरि माओवादी झन्डामै कसरी आइपुगे त सब बचकाना हो नि त यिनीहरू दण्डित हुनुपर्छ यु मस्ट बी पनिस्ड यिनीहरू त राष्ट्रका महाशत्रु हुन् यिनीहरूले त ज्यानै लिए यिनीहरूका जो कार्यकर्ताहरू छन् यो सब कुरा चाहिँ देख्दैनन् कि क्या मलाई त्यो एउटा चाहिँ अचम्म लाग्छ यिनीहरूले यो धन्दा गरेको देश जनताको लागि होइन यो धन्दा गरेको चुनाव जित्नका लागि हो विगत हेर्ने हो भने चुनावसम्म मात्रै जान्छ यो अब अहिले यो 5 वटा जो बुढाखाडा नेताहरू हुन् यी बुढाखाडालाई कुनै हालतमा दोहोऱ्याएर ल्याउनु हुँदैन भन्ने समेत आवाज छ मलाई लाग्छ त्यो सार्थक पनि हुन्छ होला हामी भ्रष्ट होइन तिमीहरू भ्रष्ट हो किनभने पैसा नखाइकन मत हाल्दैनौ भन्नु जनतालाई पनि गाली गरे यिनीहरू यस मानसिक रूपमा विचलित भइसके जस्तो देखिन्छ अनि मुख्यमन्त्री मात्रै भयो त्यसै मुख्यमन्त्री भइन्छ टपक्कै टिकै सिस्टम हो यो राष्ट्रपतिले फिर्ता पठाउनुको मतलब नो भएको हो यो तर अर्को पक्ष मान्दै मान्दैन यो एमाले नि भएको हुनाले एमाले निले पठाएको फिर्तालाई हामी मान्दै मान्दैनौँ फेरि जस्ताको तस्तै माथि पठाइदिन्छौँ भनेको छ त्यसो भने राष्ट्रपतिले त्यसलाई थन्क्याइदिन् भन्ने के हुन्छ जबरजस्ती स्ट्याम्प गर भन्ने हो कि त्यहाँ डाक्टर साहब स्वागत छ तपाईँलाई फेरि पनि ल धन्यवाद कुराकानीको सुरु गरौँ हजुरले पहिला सल्लाह दिए अनुसार नै बाबुराम भट्टराई र प्रचण्ड मिले भनौँ न अहिले चुनाव चिन्ह सहित अगाडि बढ्ने भनेर हिजो मजाले हाँसेको फोटो देखियो नारायण काजी सहित र एकजना अर्का नेता यादव सहित यो कुरालाई कसरी लियो डाक्टर यो दिनमा आएर हेर्दाखेरि अन्त उनीहरूसँग त्यसको विकल्प पनि थिएन र पार्टी फुट्नुभन्दा चाहिँ जुट्नु नै राम्रो भन्ने मेरो पूर्व मान्यता अनुसार अब माधव गुवा नेपालहरू पनि एमाले फर्किनु बेस हुन्छ सबै पार्टीहरू जुट्नु त्यो जनताको लागि पनि देशको लागि पनि कार्यकर्ताको लागि पनि प्रशासनको लागि पनि राम्रो हुन्छ जहाँसम्म यिनीहरूको कुरा छ यिनीहरूसँग त कुनै अर्को विकल्प नै थिएन उनीहरूले नमिली नहुने स्थिति थियो त्यहाँ अर्का पार्टीमा गएर केही हुँदैन क्या अब कोही चाहिँ एमालेमा गएका छन् कोही माओवादीमा गएका छन् कोही कहाँ गएका छन् त्यो घर कहिले पनि आफ्नो हुन सक्दैन मतलब उनीहरू अब त्यतिकै कुण्ठित भएर बसिरहे भने म भन्न सक्दिनँ होइन भने अर्काको घरमा कसैलाई पनि केही फाइदा हुँदैन अर्काको घर त भइगयो अहिले आएर बाबुराम त्यसरी खुसी हुनु प्रचण्ड खुसी हुनु त्यो हाँसोलाई लिएर साँच्चै नै भित्रैदेखिको हाँसो हो त त्यो हिजोको होइन त्यो त उनीहरूको औपचारिकता हो हाँसोलाई त हामी त्यत्रो विषय बनाउनु आवश्यक छ अथवा जनताले कति खुसी हुने कुराको हाँसो हो कि होइन भन्ने कुरा होइन अब जनता त्यस्तो दिग्भ्रममा पर्छन् जस्तो मलाई लाग्दैन किनभने मा अब बाबुरामलाई पनि अब सबैले चिनि नै सके उनी राजनीतिक अवसरवादी हुन् र अवसरका लागि जे पनि गर्छन् भन्ने उनको अब छवि नै छ त्यो हाँसेर रोएर के पनि फरक पर्दैन कोही रुन्छन् कोही हाँस्छन् त्यस्तो पनि नेपाली जनताले धेरै देखिसके मुख्य कुरा चाहिँ के भने उनीहरूसँग मिल्नुको विकल्प थिएन जस्तो बाबुरामको नमिल्ने हो भने उनले कुनै चुनावीमा प्रतिस्पर्धामा गएर जित हासिल गर्ने भन्ने त खालि बाबुरामको मात्रै कुरा भएन अब वामदेव पनि त्यही बाटोमा छ गए त्यस कारणले यिनीहरूको बाध्यता हो यो उनीहरूले देश जनता विचार सिद्धान्त पार्टीका लागि गरेको होइन आफ्ना लागि त्यो पनि मलाई लाग्छ फेरि पहिला बाबुरामको त
वामसँग एकता गरे एक हप्ता नबिति फेरि काङ्ग्रेससँगको गठजोडबाट गोर्खा विजयी बनेर आए अब त्यहाँबाट विजयी बनेर आए मधेसवादीसँग गठबन्धन गरे पार्टी एकता गरे फेरि बिचमा माओवादीलाई मात्रै गाली गर्थे प्रचण्डलाई मात्रै गाली गर्थे अब त्यही प्रचण्डको पार्टीमा गएर ओत लाग्ने भनेपछि त यो त मान्छेले गर्ने व्यवहार होइन नि त्यस कारण मैले दुई तिन महिनादेखि चाहिँ एउटा के बिम्ब बनाउन थालेको छु दृष्टिकोण बनाउन थालेको छु नेपालका राजनीतिज्ञको हकमा चाहिँ यिनीहरू राजनीतिज्ञ चाहिँ होइनन् नै कम्युनिस्ट डेमोक्रेट पनि होइनन् तर यिनीहरू मान्छे पनि हुन् कि होइनन् भन्नेमा अब हामीले डिबेट मलाई यिनीहरू मान्छे हुन् जस्तो पनि लाग्छ एउटा आजभोलि जस्तो त्यही कुरा बाबुरामले हिजो त्यो हाँसोको फोटो अथवा उहाँले मिलेको कुरा सार्वजनिक भए लगत्तै फेसबुकमा लेखेका थिए त्यो फोटो सार्वजनिक आफैले गरेर नयाँ यात्राको सुरुवातमा गम्भीरता र खुसी भन्ने दुइटा वर्ड गरेका थिएँ क्या गम्भीरताले के जनाउँछ त होइन अब गम्भीरताले त उनको के जनायो भने जे 10 वर्ष गरे अब पुरानो ठाउँमा फर्केर गए अब गम्भीर हुनु परेन त्यो भनेको त्यसले मलाई एक खालको लज्जा एक खालको सङ्कुचन एक खालको उकुस मुकुस त्यहाँ उभ्याइदिएको त्यो उभ्याउनु स्वाभाविकै हो नि किनभने बिचमा त उनले प्रचण्डलाई अनेक किसिमले दुत्कारेका थिए होइन बुढी गण्डकीको 3-3 अरब क्यान्टोनमेन्टको 20 अरब यस्तो एकलौटी गरेको हुनाले मैले माओवादी पार्टी छोडेको भनेकै छ उनले अब त्यसरी आफूले आरोपित गरेको दलमा अब फर्किनु भनेको त त्यसले त उनलाई त चिमोट्छ होला नि त त्यही चिमोट्याइलाई उनले गम्भीरता भनेको होला केही दिन अगाडि पनि प्रचण्डले भनेका थिए बाबुरामको विशेषताको बारेमा होइन त्यति मात्रै भनेनन् बाबुरामको बाबुराम माओवादी होइनन् भने होइन वैद्यलाई एउटा भने अर्को विप्लवलाई एउटा भने बाबुराम चाहिँ माओवादी नै होइनन् भनेको थिए होइन अब अहिले बाबुराम आफूलाई के भन्छन् होला माओवादी भन्छन् होला पूर्व माओवादी भन्छन् होला मधेसवादी भन्छन् होला के भन्छन् होला त अनि त्यसले त उनलाई त गम्भीर बनाइहाल्यो नि त यो हिसाबमा डाक्टर साहब इतिहासमा हेर्दाखेरि नि जनयुद्धदेखि बाबुराम प्रचण्डको सम्बन्ध र यत्रो जनयुद्ध भएर यति समयसम्म आउँदा बाबुराम प्रचण्डको सम्बन्ध र उहाँहरूको उद्देश्य कस्तो कस्तो दुईजनाको फरक फरक रहेछ कि के भनेर बुझ्ने होइन उनीहरूले राजनीति हातमा लिएर प्रधानमन्त्री हुने छोरी बुहारी स्वास्नीलाई मन्त्री बनाउने यति हो उनीहरूको लक्ष्य बाँकी सबै खालि भन्ने कुरा नहो भने जस्तो मात्रै हो योभन्दा परतिर गएर हेरियो भने अहिले पनि प्रचण्डले म लास्ट इनिङ गर्छु माओवादी फेरि एकचोटि देशको नेतृत्व सम्हाल्छ त्यस्तो नै भन्दैछन् मुख्य प्रश्न त जे कजका लागि उहाँहरूले 17,000 बलि चढाएका हुन् त्यो कजकै मार्गमा उनीहरू हुन् कि होइनन् भन्ने बाहेक सबै गफ हो नि अब उनीहरू त्यतातिर होइनन् भन्ने कुरा अब माओवाद प्रचण्ड बाबुरामले त अनेकचोटि माओवादलाई नै गाली गरे कम्युनिजमलाई नै गाली गरे अब माओवादबाट उनी मधेसवादसम्म पुगे त्यो मिल्ने तालमेलै नमिल्ने कुरा नि त त्यो सब के को लागि गरे मधेसको मुक्तिको लागि गरायो त बाबुरामले मधेसको मुक्तिको लागि गरेको भने मधेसी मुक्ति भइसके त फर्केर फेरि माओवादी भेटामा आइपुगे अब माओवादको सान्दर्भिक सिद्धि हो भन्थे त्यो भने फेरि माओवादी झन्डामै कसरी आइपुगे त सब भस्काना हो नि त उनीहरूले किन यस्तो गरेका भन्दा उनीहरूलाई मन्त्री प्रधानमन्त्री हुनु छ चुनाव जित्नु छ योभन्दा अर्को उपायबाट चुनाव बाबु अब वामदेव त अब एमालेमा सूर्य चिन्हबाट जितिँदैन त्यस कारणले हँसिया हथौडा भन्छन् होइन अब 2 वर्ष धैर्य गरेको भए उनीहरूलाई अप्पर हाउसमा उनीहरूलाई नगइ नहुने स्वास्नीलाई उनीहरूलाई नै नबनाइकन नहुने अब एमालेबाट चाहिँ निर्वाचित हुने एमालेमै हुँदाखेरि एमाले हुने माओवादीको सेवा गर्ने यिनीहरू त राजनीतिक अवसरवादी र बिचौलियाहरू हुन् मलाई अचम्म के लाग्छ भने यिनीहरूका जो कार्यकर्ताहरू छन् यो सब कुरा चाहिँ देख्दैनन् कि क्या मलाई त्यो एउटा चाहिँ अचम्म लाग्छ बाँकीमा मलाई त्यस्तो केही पनि भन्नु छैन प्रचण्ड खुसी हुने कुरा उनलाई पनि आवश्यकता साँच्चै बाबुरामको थियो होइन पहिलेदेखि आउनु भनेकै थिएँ नि प्रचण्ड त खासमा होइन प्रचण्ड अरूभन्दा अलिक डाइनामिक छन् र सबैलाई चाहिँ न्याय पनि गर्न सक्छन्
सबैलाई पद पनि दिन सक्छन् सबैलाई मिलाउन पनि सक्छन् अहिले नै पनि भन्नु न पाँच दलीय गठबन्धन लिएर हिँडिरहेछन् अब उनीहरू पूर्ण त काङ्ग्रेस र माओवादी बाहेक अरू कोही यहाँ हाबी नै छैन तर प्रचण्डकै झोला बोकेर हिँड्नमा गौरव मान्छन् चित्रुके भने पनि त्यही छ माकुने भने पनि त्यही छ उपेन्द्र यादव भने पनि त्यही छ त्यसकारण प्रचण्डसँग यो खुबी छ अरूसँग यो पटक्कै खुबी छैन अहिलेको केसमा बाबुरामलाई बढी न्याय भयो त्यसपछि होइन बाँकी बाबुराम सफल भए त के होइन यो दुइटै सफल छैनन् किनभने यिनले यिनीहरू राजनीतिक बिचौलियाहरू हुन् राजनीतिक अवसरवादीहरू हुन् यिनीहरूले यो धन्दा गरेको देश जनताको लागि होइन यो धन्दा गरेको आफ्नो राजनीतिक सुदृढीकरणका लागि हो चुनाव जित्नका लागि हो अब यो जुन कुरा नेपाली जनता र विचार सिद्धान्तसँग जोडिँदैन त्यो कुराको पछाडि हामीले लाग्ने भन्ने त प्रश्नै आउँदैन जस्तो अहिले हामी बालन शाहको कुरा गऱ्यौँ अरूको कुरा गऱ्यौँ किनभने त्यहाँ जनजीविका त्यहाँ जनताको रोजीरोटी जनताको समस्या भ्रष्टाचार कुपोषण जोडिएको छ नि त त्यसकारण अहिले पनि काठमाडौँमा चाहिँ यस्तो नर्ककुण्ड भइसक्यो काठमाडौँ तैपनि मान्छे बालन शाहको विरुद्ध खनिएका छैनन् नि दलहरूकै असहयोगले यो भएको भनिरहेछन् उनीहरू यो हदसम्म दलप्रति उनीहरूको वितृष्णा छ अब अहिले यो पाँचवटा जो बुढाखाडा नेताहरू हुन् यी बुढाखाडालाई कुनै हालतमा दोहोऱ्याएर ल्याउनु हुँदैन भन्ने समेत आवाज छ मलाई लाग्छ त्यो सार्थक पनि हुन्छ होला त्यस्तो बेलामा त दस दुनियाँ जोडेर आफ्नो भविष्यको बन्दोबस्त गर्नु पऱ्यो कि परेन त्यो बाहेक यहाँ अर्को कुरा कुनै किन्तु परन्तुमा छलफल गर्नुकै केही अर्थ छैन त्यही त चारौँ पटक पाँचौँ पटक प्रधानमन्त्री भएर अथवा नेतृत्व भए पनि केही भएन भन्ने मान्छे यहाँ परिसक्यो अब होइन त्यो अर्को कुरा भयो यिनीहरू दण्डित हुनुपर्छ भन्नेमा मान्छे आइसक्यो तपाईँले बढ्दा गर्नुभयो तपाईँलाई अब यसमा कुनै इफ बट छैन यु मस्ट बी पनिस्ड भन्नेमा नेपाली जनता गइसक्यो त्यसबाट छ यो कुराको अन्तिम पोइन्टमा बाबुराम भट्टराई अब प्रचण्डसँग यो चुनावसम्मको मात्रै तालमेल हुनसक्छ कि बाबुरामको फेरि पहिलाको जस्तो चलाएको विगत हेर्ने हो भने चुनावसम्म मात्रै जान्छ यो किनभने बाबुरामले त पटक पटक यही गरेछ उनी माओवादी जनयुद्ध लडेर आएका छन् अनि मधेसवादी भएका छन् होइन अनि उनले चाहिँ वामसँग एकता गरेका छन् काङ्ग्रेसको चुनाव मद्दतबाट चुनाव जितेर आएका छन् अब यहाँ चुनाव जितेर आइसकेपछि उनले सबैभन्दा बढी काङ्ग्रेसलाई नै गाली अलिकति लज्जाबोध हुनु पर्दैन तपाईँले मलाई एक कप चिया खुवाउनु भयो भने पनि त्यो चियाको मर्म मैले बिर्सिन सक्दिनँ नि त्यसकारणले यो सब चुनावी तालमेलका लागि यिनीहरूले गरेको हो चुनावी तालमेल पछाडि उनीहरू आफ्नो मोर्चामा उभिहाल्छन् र उनीहरूले यो चिजलाई सार्थक हुनै दिँदैनन् यो त्यतातिरको एजेन्डै होइन यो प्रचण्डलाई पनि यस्तो खालको एउटा पात्र चाहिएकै छ हिजै जनयुद्धकालमा पनि बाबुरामको डाक्टर नै यिनीहरूलाई चाहिएको थियो जब बाबुरामले यो बुझे लगेर थुन्दिए अब इन्डियाको दबाबमा उनलाई छोडिदिएको भन्ने छ होइन भने बाबुरामको त ज्यानै तलमाथि समेत त्यहाँभित्र छ अब त्यस कारणले यो सब यिनीहरूले किन गरे त देश जनतालाई गरे एउटा उद्योग खुल्यो एउटा रोजगारी बढ्यो यहाँ त काहीँ पनि देश जनता देखिँदैन नि सर्वहाराको अधिनायक त भन्थे अहिले त्यो चर्चामा छ त मजदुरको भन्थे अनि खोइ त त्यस कारण यो विचार सिद्धान्त देश जनतासँग जोडिएको विषय होइन यो उनीहरूको लागि आफ्ना छोरीलाई बुहारीलाई स्वास्नीलाई बनाएर अनि मालामाल बिहान अहिले मैले देखिरहेको थिएँ त्यो मलाई त्यो अलिकति खेदजनक पनि लाग्यो लज्जास्पद पनि लाग्यो तर अनौठै लाग्यो क्या यो ओनसरी घरतीको विगत व्यवसायको बारेमा दुर्गा प्रसाईले जे भने त्यो तहका मान्छे अब यहाँ स्पिकर भइरहेछन् अब यो देश जनतासँग लु ठिक छ जुनसुकै तहका हुन् तर त्यो चिजलाई उनीहरूले चाहिँ जेको लागि लडेको त्यतातिर प्रवृत्त गराइदिएदेखि ठिक छ त तल्लो वर्गको लागि गरिएको राजनीति थियो तल्लो वर्गबाट उनीहरू आए तल्लो वर्गमा आए आएनन् भन्दा पनि दायित्वलाई तल्लो वर्गको तल्लो वर्ग विमुखी बनाए कि बनाएनन् भनेर हेर्नुपर्छ भनेर हामीले नै धारणा बनाउनु पर्ने ल हेर हिजोको स्पिकर कस्तो खान्थ्यो कस्तो लाउँथ्यो हिजोको अर्थमन्त्री कस्तो खान्थ्यो कस्तो लाउँथ्यो मरिचमान कस्तो लाउँथे कस्तो खान्थे प्रचण्ड कस्तो लाउँछन् कस्तो खान्छन् हिजो भ्रष्टाचार कहाँ थियो हिजो विकृति विसङ्गति कहाँ थियो आज कहाँ पुग्यो अब तपाईँले कुनै आँकडाबाट पनि
हिजोले नराम्रो गरेको आजकाले राम्रो गरेको भनेर देखाउने बिन्दु त केही पनि छैन. हिजोकाले पूर्व पश्चिम राजमार्ग बनाए, पृथ्वी राजमार्ग बनाए, कोदारी राजमार्ग बनाए, ट्रली बस खोले, भृगुल कागज कारखाना बनाए, गोर्खाली रबर उद्योग ल्याए, आजकाले के गरे त? एउटा पनि तर्क यो गर्नु सही थियो भनेर कसैले पुष्टि गरिदिन्छ भने बल्ल म चित्त बुझाउँछु. होइन भने 21औं शताब्दीमा उद्योग बन्द गर्नु पनि प्रजातन्त्र हुन्छ? कसले भनेको त्यो प्रजातन्त्र? तर यही बेलामा वर्षमान पनि भन्छन् प्रचण्डलाई दिनेपछि पूजा गर्नु पनि दिन आउँछ भन्न थालेका छन्. उखेरि कस्ता किसिमको कुरा हो यो? अब आफ्नो मालिकलाई पूजा गर्नुपर्छ भनेर एउटा भक्तले भन्यो भने त्यो विषय हुन्छ र त्यो विषय हुँदैन. किनभने उनले यो हप्ता यो भने, अघिल्लो हप्ता के भने भनेदेखि हामी भ्रष्ट होइन तिमीहरू भ्रष्ट हो, किनभने पैसा नखाइकन म थाल्दैनौ भन्नु जनतालाई पनि गाली गरे. यिनीहरू यस मानसिक रूपमा विचलित भइसके जस्तो देखिन्छ. र मानसिक रूपले विचलित भएको मान्छेले भनेको कुरालाई मलाई त्यत्रो महत्त्व दिनु हुँदैन. हामीले जनताले पैसा खाएर भोट हाल्ने, हामी कहाँ भ्रष्ट हौ, तिमीहरू पो भ्रष्ट हौ भनेर चाहिँ उनी जनतालाई गाली गर्न थालेका छन्. अब जनताले खायो भने पनि, भोगो जनताले खायो भने पनि त्यो म त्यत्रो विषय बनाउनु पर्छ भने जस्तो मलाई लाग्दैन. मुख्य कुरा खुवाइएको हो कि होइन. पृथ्वीनारायण शाहले त भनेका थिए घुस लिनेर दिने बराबर हुन्, यिनीहरू त राष्ट्रका महाशत्रु हुन्, यिनीहरूले त ज्यानै लिए पनि फरक पर्दैन भनेका थिए पृथ्वीनारायण शाहले. 250 वर्ष अगाडिको एउटा लठुवा राजा जो पढाइ छैन लेखाइ छैन, यस्तो चेतनाबाट हिँड्छ र राष्ट्र निर्माणको अभियानमा हिँड्छ, देश बनाउनु पर्छ, होइन भने विदेशीले चाहिँ थिचोमिचो गर्छन्, सेनालाई चाहिँ तन्दुरुस्त बनाएर राख्नुपर्छ, अर्थतन्त्र मजबुत बनाउनुपर्छ र दरबार बलियो हुने होइन भन्नाले राजनीतिज्ञ बलियो हुने होइन, राजनीतिज्ञ धनी हुने होइन, जनतालाई धनी बनाउने हो. जनता धनी भयो भने स्वतः राजनीति चाहिँ धनी हुन्छ, किनभने दरबारका भण्डार भनेका रैतान हुन्. त्यो भनेको जनता सम्पन्न भयो भने त कर तिर्छ, कर तिर्यो भने त ढिकुटीमा त पैसा त पुगिहाल्छ नि. त्यस कारण जनता नै धनी हुनु जरुरी छ. जनता धनी भयो भने मात्रै दरबार धनी हुन्छ. यो स्कुल अफ थटबाट उनी हिँड्थे. शास्त्रले पनि के भन्छ भने दुई तिनजनाले चाहिँ अर्थ सङ्कलन गर्नु हुँदैन, एउटा राजा, एउटा मन्त्री, एउटा गुरु, यो तिनवटासँग धन सङ्केन्द्रित हुनु हुँदैन भन्छ शास्त्रले. राजा भनेको राजनीति भयो अथवा राष्ट्रपति भयो, मन्त्री यिनै लठुवाहरू भइहाले, गुरुमै भइहाले. हामीसँग सम्पत्ति हुनु उचित मानिँदैन. हामीले साधकी एउटा जीवन यापन गर्ने हो, आफूमा भएको ज्ञान गुण अरूमा हस्तान्तरण गर्ने हो. अब जस्तो राजाकै पालामा पनि त काठमाडौँ उपत्यकामा 2-3 पञ्चमन्त्रीहरूको घर थिएन नि. अहिले कुन चाहिँ नेताको घर छैन ल भन्नु त. अहिले भन्न त कोही अब गिरिजाबाबु मेरो ब्याङ्कमा खाता थिएन भन्छन्, प्रचण्ड मेरो एक आना जग्गा पनि छैन भन्छन्, भाडामा बसेको छु भन्छन्, अब बालेन शाहले हान्दे त कम्मरमा हिजो भने, जसले काठमाडौँ बन्न दिएन त्यसै घरमा बसेर अनि विकास निर्माणको गफ गर्ने भनेपछि यो कुरालाई सही मान्न सकिन्छ यति बेला? होइन, सही गलत भन्दा पनि त्यो सत्य हो कि होइन त्यति मात्रै हामी विषयवस्तु बनाउन सक्छौँ. सही गलत हामीमा जान सत्यतामा आएका बालेन शाहले भनेको होइन. अब मैले त यो 10 वर्षदेखि भनेको नि. मेरो रिपोर्टिङ के छ भने जुन घरको जुन मान्छेको घरमा प्रचण्ड डेरा बसेको छु भन्छन्, काठमाडौँ उपत्यकाको ठेक्का लिने मान्छे उनै हुन् भन्ने मेरो रिपोर्टिङ छ. अब मेयरले त आधिकारिक व्यक्ति हुन्, उनले नै यो कुरा भनिसकेपछि त्यो कुरा त आधिकारिक भयो. अब आएर त अब यो सही हो कि गलत हो जुन यो प्रचण्डको ठाउँ ठाउँमा मूर्ति बन्छ भन्ने मानिसहरूले हिसाब गर्नु, सही हो कि गलत हो? अब मैले चाहिँ खालि के भनेको भने यो सही र गलतमा म गइनँ, सत्य र असत्य के होमा म जान चाहँदा अब मेयरले नै भनिसके आधिकारिक हो. फोहोर उठाउने क्रममा बाटोको कुरामा प्रचण्डलाई नै बढी एट्याक गरे बालनले सुरुमा भन्ने कुरा आयो, अथवा यसमा मेयर साहबले अलिकति के कुरा गर्नुपर्छ अथवा ठिकै हो त भन्ने कुरा कि होइन? होइन, उनले त उनले त्यो लाइनबाट उनले जानुभन्दा पनि यसको लागि श्वेत पत्र जारी गर्नुपर्छ मैले भनेको छु. के कारणले फोहोर उठ्दैन यो चाहियो हामीलाई. हामीले देख्दा फोहोरभित्र राजनीति छ, जहाँसम्म दलको असहयोगको कुरा छ,
दलले त असहयोग गर्छ गर्छ नि किनभने त्यहाँ त प्रतिपक्ष हुन्छ प्रतिपक्षले त पक्षलाई त असहयोग गर्छ गर्छ नि तर पनि फोहोर जस्तो संवेदनशील विषयमा चाहिँ भन्ने कुरा चाहिँ त्यो त नेतृत्वको खुबी भयो नेतृत्वले फोहोर जस्तो संवेदन विषयमा राजनीति नगरौँ यसका अहिले यी चुनौतीहरू आए बसेर समाधान गरौँ यो हो नि त विधि त तर त्यो विधिमा त बालनसानी गएको देखिएन मैले आधी भनेको हुँ तपाईँसँग कतिचोटि भने फोहोरको जिम्मेवारी मलाई दिनु तपाईँहरू सक्नुहुन्न नि मलाई दिनु त्यो फोहोरको जिम्मेवारी चाहिँ सुरेन्द्र गिरीलाई दिनु म म्यानेज गरिदिन्छु गोली चल्छ डाक्टर साहब गोली पनि ढानिसकेको लिली होइन गोली चल्छ भन्दा पनि किन गोली चल्छ भन्ने कुरा हो नि त किन चल्छ गोली यहाँ त गोली चलिरहेको छ नि त छैन किन यहाँ गोली चल्ने कारण केही छैन नि अब त्यहाँ गोली चलिरहेछ किनभने त्यहाँ गोली चल्ने कारण छ कारण चाहिँ महत्त्वपूर्ण कुरा हो नि गोली त परिणाम हो नि त्यसकारण मैले भने नि यसको लागि सबैभन्दा पहिला श्वेत पत्र जारी गर्नुपर्छ के कारणले फोहोर अवरुद्ध छ यसको त कारण त होला नि त के कारणले सिस्टोलका जनतामा अथवा बन्सरे डाँडा साइटमा चाहिँ उपयुक्त विधिबाट फोहोर खन्याइएन वा जे जे कुरा दिन्छु भन्ने पूर्व शर्त थियो दिइएन वा अव्यवस्थित फोहोर प्रणाली त्यहाँ छ के कारणले त्यहाँ फोहोर जान निषेधित भयो त अहिले कारण होला नि त अब जहाँसम्म ऊ पक्षको कुरा छ तपाईँ यहाँ फोहोर पार्ने त्यहाँ लगेर फोहोर फ्याँक्ने तपाईँलाई नैतिक अधिकार बन्छ त बन्दैन तपाईँले नै बनाएको फोहोर त तपाईँले नै व्यवस्थापन गर्नुपर्छ व्यवस्थापन दुई किसिमले गर्न सकिन्छ एउटा अल्पकालीन अर्को दीर्घकालीन अल्पकालीनको लागि आजसम्म त्यहाँ जसरी फाल्दै आइएको छ त्यहाँका जनतासँगको सहकार्य र सहमतिबाट हामीलाई प्लिज छ महिनालाई मौका दिनुहोस् एक वर्षलाई सहयोग गरिदिनुहोस् त्यसको लागि तपाईँहरू जे भन्नुहुन्छ हामी त्यो गर्नलाई तत्पर छौँ सिस्टोलका जनता बन्सरी डाँडाका जनता मलाई जिम्मेवारी म मलाई दिन्छु त्यो काम म गरिदिन्छु गर्न सकिन्छ किन गर्न सकिँदैन मान्छे होइन तिनीहरू तर तपाईँ यहाँ फोहोर पार्ने उनीहरूको टाउको लगाएर फालिदिनु त्यो कसरी हुन्छ त्यस कारण अल्पकालीन एउटा यो भयो अब दीर्घकालीन त्यसपछि फोहोरलाई दीर्घकालीन व्यवस्थापन गर्ने के विधिहरू हुनसक्छन् त त्यो पनि मैले भनेको छु म गरिदिन्छु मलाई देऊ न त्यो पनि म गरिदिन्छु दीर्घकालीन नै हुन्छ होइन दुईवटा यसको त अर्को विधि नै छैन कि तपाईँले फोहोर नपार्नु पऱ्यो फोहोर हुन्छ अवश्य फोहोर त अवश्य हुन्छ होला तपाईँको पेटमा त फोहोर छ होला कि छैन होला त्यो त फाल्नै पर्छ जबसम्म माथिबाट जान्छ तबसम्म फोहोर त जान्छ बन्छ अनि यो फोहोर त व्यवस्थापन गर्नुपर्छ पर्छ नि त अहिले यो काठमाडौँ उपत्यकाको नगरपालिकाको हिस्ट्री 2010 सुरु हुन्छ कमसेकम 70 भयो अनि 70 तपाईँ के हेरेर बस्नुभयो त टोइलेट अहिले ल भन्नु मैले हिजो पनि एउटा माध्यममा भनेको थिएँ 70 अगाडि काठमाडौँ उपत्यका एउटा टोइलेट थिएन टोइलेटको सिस्टमै थिएन काठमाडौँ उपत्यकामा मैले आफै देखेको किर्तिपुर साइडमा भक्तपुर साइडमा मैले आफै मान्छेले पब्लिक ठाउँमा पिसाब त के कुरा गर्ने दिशा नै गरेको देखेको मैले नै देखेको त्यो उता पाँगा के नगाउँ भन्नेमा हिँड्नै सकिँदैन त्यो हिलोमा चाहिँ महिलाहरू भ्रम लागेर दिशा गरिरहेका हुन्थे मैले नै देखेको यो के भएको यो भनेर मैले सोधखोज गर्दै लाँदाखेरि मलाई के रिपोर्टिङ भयो भने त्यति बेला काठमाडौँ उपत्यकामा काहीँ पनि टोइलेट थिएन तपाईँलाई तपाईँका श्रोताको चाखको लागि म एउटा कुरा भन्छु मुनिबाट माथिबाट मान्छे बस्थे मुनिबाट चाहिँ हिलाम्मे हुन्थ्यो त्यहाँ इँटा राखिएको हुन्थ्यो त्यो इँटामा बसेर मानिसहरू दिशा गर्थे त्यस्तो थियो यहाँ त्यसपछि यो सिंहदरबारको मैले हिजो नै कुरा गरेँ 700 थिए यहाँ सिंह यो पहिले पो डराएर खाए त यिनीहरूले चन्द्र शमशेरको जुन सिंहदरबार थियो त्यो त चन्द्र शमशेरको घर हो नि त्यो 700 थियो त्यहाँ कृतनीति विष्टको पालामा त्यहाँ आग लागि भयो त्यो अगाडिको मुखौडो मात्रै परम्परागत सिंहदरबार हो बाँकी जम्मै यिनीहरूले चाहिँ जलाएर खाइसके त्यहाँ एउटा पनि टोइलेट थिएन त त्यो बेलादेखि विकराल समस्या हो नि त यो दिशा पिसाको त त्यसपछि फोहोरको चाहिँ थुप्रो डङ थुप्रिन थाल्यो फोहोरको डङ्गुर हुन थाल्यो त यसलाई उचित बन्दोबस्त गर्नुपर्छ यसको लागि एउटा दीर्घकालीन वे आउट चाहिन्छ भन्ने कुरा नेपालका राजनीतिज्ञहरूको दिमागमा किन नपसेको यो हो नि त केन्द्रीय प्रश्न त्यसकारण मैले भने श्वेतपत्र जारी गर न नगरपालिकाको तर्फबाट
अब यहाँ अहिले एमाले अथवा योगेश भट्टराईले हामीसँग मिल्नुहोस् मेयर साहब हामीसँग छ एजेन्डा भन्न थालेका छन् यो कुरालाई कसरी लिन सकिन्छ होइन त्यो त उनीहरूको उनीहरू प्रतिपक्ष हुन् नि त उनीहरू प्रतिपक्ष हुन् प्रतिपक्षले चाहिँ त्यसरी हुङ्कार गर्छ नै उनले हाउसमा यो कुरा भनेका छन् पहिले दमननाथ ढुङ्गानाले के भनेको भने हाउस प्रतिपक्षको सरकार सत्ता पक्षको त प्रतिपक्षले त हुङ्कार छोड्छ छोड्छ त्यस कारण उनले त्यो भनेकोमा मैले त्यत्रो विषयवस्तु केही पनि देखाएको छैन त्यो चिजलाई चाहिँ मेयरले स्वाभाविक रूपमा लिनुपर्छ मेयर चाहिँ उनी विजयी बनेर गए उनी विजयी बनेर गए भने उनीसँगै भिजन हुनु पऱ्यो कि उनी फोहोरको कसरी व्यवस्थापन गर्ने हुन् त त्यो भिजन हामीसँग भएर हुँदैन उनीसँगै हुनुपर्छ बालन शाहका झोलेहरू के भन्थे भने काठमाडौँको फोहोर पनि बालन शाह नआइकन नउठ्ने भयो भन्थ्यो त्यसो भने किन नउठेको त बालन शाहको अहिले कति महिना भयो भन्नु त 3 महिना भइसक्यो किन नउठेको त अन्त त्यो फोहोर चाहिँ अझ थुप्रिरहेको छ यता उठ्ने त कुरै भयो नि होइन नउठेपछि त थुप्रिन्छ थुप्रिन्छ मैले भने तपाईँ त दैनिक फोहोर पार्दै हुनुहुन्छ तपाईँहरूले खानुभयो भने पनि तपाईँ विचार गर्नुहोस् त 2 घन्टा तपाईँ टोयलेट भएन भने त्यसपछि के हुन्छ अब त्यो त्यो त्यसपछि तपाईँले त्यो फाल्नु पऱ्यो भने तपाईँ टोयलेट भएन भने कहाँ के गर्नुहुन्छ त्यो त तपाईँ सडकमा जानु पऱ्यो घरैमा त गर्नुहुन्न होला अब त्यही अनुसारको जनसाङ्ख्यिक फ्लो यहाँ जस्तो जसरी यहाँ काठमाडौँमा गाडी गुडी थपे यिनीहरूले जनसङ्ख्या जसरी थपे यो त नेतृत्वले सुरुमै सोच्ने कुरा हो नि त काठमाडौँमा कति गाडी एडजस्ट हुन सक्छन् कति जनसङ्ख्या एडजस्ट हुनसक्छ भनेर सोच्नु पर्दैन त्यो अनुसार चाहिँ अब अहिले सङ्घीयता आयो त सङ्घीयता आयो त केन्द्रीकृतको मनोवृत्तिमा केही कमी छ त अहिले पनि काठमाडौँबाट सिडिओ जान्छ काठमाडौँबाट प्रहरी जान्छ अहिले पनि प्रादेशिक मन्त्रीहरूको केन्द्रीकृत हुने मनोवृत्तिमा केही पनि कमी आएको छैन जनसङ्ख्याको फ्लो अहिले पनि काठमाडौँमै छ त यसमा उचित व्यवस्थापन र सोचाइ त नेतृत्वले पो ल्याउनुपर्छ राजनीतिले पो ल्याउनुपर्छ त अहिले हेर्नुहोस् एउटा पासपोर्ट लिनु पऱ्यो भने काठमाडौँ एउटा राष्ट्रिय परिचय पत्र काठमाडौँ भिसा गराउनु पऱ्यो काठमाडौँ पढ्नु पऱ्यो काठमाडौँ ट्रिटमेन्ट गर्नु पऱ्यो काठमाडौँ शान्ति सुरक्षा जिल्लामा बिग्रियो काठमाडौँ अनि तपाईँले यो कारणले काठमाडौँमा जनसङ्ख्याको फ्लो अब सुविधा चाहिँ के थपिएको छ काठमाडौँ के पानी आएको छ सडक विस्तारित भएको छ केही पनि भएको छैन अनि किन मान्छेहरू यहाँ थुप्रिन्छ मैले जोड्न खोज्छु डाक्टर जस्तै भर्खरै धरानका मेयर आउनुभएको थियो र हजुर नै पहिलोपटक यही होटलमा भेट भएको जस्तो लाग्छ हाम्रो कार्यक्रम मार्फत कुराकानी सावर गरिएको थियो तपाईँले जुन दुईवटा स्वतन्त्र मेयर कम्पेयर गर्नुपऱ्यो भने उहाँले पनि भन्नुभएको थियो कि फोहोरको समस्यालाई आउने बित्तिकै यो समस्यालाई समाधान म गर्न सक्छु भन्ने कुरा उहाँले स्टेटसन लेखेको कहाँ कहाँ भिडियोमा बोलेको देखियो र अहिले 1 घन्टा अगाडि हिँड्ने बित्तिकै पनि उहाँले भन्नुभएको छ नाथे समस्या बल होइन बुद्धि लगाऊ नाथे समस्या विवेक र साहस चाहिन्छ भनेर उहाँले यो कुरा छोडेर जानुभयो हर्क साम्पाङ र बालनमा के फरक भन्नु डाक्टर हर्क साम्पाङ र बालनमा के फरक छ भने हर्क साम्पाङलाई कम्युनिटी सपोर्ट छ किनभने उनी कम्युनिटीबाट उठेका छन् बालन शाहलाई कम्युनिटी सपोर्ट छैन किनभने उनी कम्युनिटीबाट उठेका छैनन् यही फरक छ तपाईँ हर्क साम्पाङलाई सजिलै चलाउन सक्नुहुन्न किन उहाँको खुट्टा जमिनमा गाडिएको छ हर बालन शाहले केही पनि गर्न सक्नुहुन्न किनभने उहाँको खुट्टा जमिनमा गाडिएको छ वास्तविकता फरक यही हो फरक तर मैले यो आज भनेको होइन उहाँहरू सुन्दै सुन्नुहुन्न मलाई अचम्म लाग्छ मैले नै भनेको छु खबरदार बालन शाहलाई 1 वर्षसम्म चलाउला मैले नै भनेको छु फोहोरको व्यवस्थापन म गरिदिन्छु तपाईँले के भन्नुभएको भनेर आजसम्म मलाई बालन शाहबाट केही पनि फोन फान यस्तो केही पनि आएन कति जिद्दी होला त बालन शाह अब भीम उपाध्यायले त आँखा चिम्लेर बालन शाहहरूको सपोर्ट गर्नुभएको मजाले पछिबाट यो चाहिँ सडक व्यवसायीहरूको कुरालाई लिएर उहाँ पनि फ्रस्ट्रेट हुनुभयो जस्तो म देख्थेँ के त्यस्तो आएको छ अब भीम उपाध्याय जस्तो मान्छे अर्को एउटा त्यो मान्छेको नाम मैले हिजो झापामा लिन खोजिरहेको थिएँ त्यो थापा भन्ने त्यो साझाबाट उठेका के किशोर थापा किशोर थापा उनको पनि मैले चाहिँ पर्सेप्सन क्लियर पाएको थिएँ त्यो टाइपका मान्छे अब बालन शाहले त त्यत्रो मतले जितेका छन् होइन कसले जिताएको त बालन शाहलाई
त्यो जिताउनेहरू भित्र पनि त एक्सपर्टहरू होला जम्मैलाई त मैले चिन्दिनँ जम्मैलाई त म जान्दिनँ होला हो ती मानिसहरूलाई हेरेर त एउटा चाहिँ विज्ञहरूको समूह गठन गर्नु पर्दैन होइन होइन बा भित्रभित्र गरिसकेको छ कि थाहा छैन नि हामीलाई भित्रभित्र गरिसकेको छ कि एउटा कुरा अर्को कुरा यिनी पनि पुराना जस्तै हुन् कि चिजलाई अपारदर्शितामा राखेर आफ्नो उल्लु साध्ने केही ग्यारेन्टी छैन नि त विश्वास छैन केही पनि छैन म त्यसैले मैले भने बालन शाह जतिको ठाउँमा पुग्ने मान्छेलाई चाहिँ लोकले चिनेको हुनुपर्छ र लोकले ओन गरेको मान्छे हुनुपर्छ त्यो त्यो सार्वजनिक व्यक्तित्वको मान्छे हुनुपर्छ जसले गर्दाखेरि उसले सजिलै बदमासी गर्न उसको नैतिकताले नदेओस् उसको व्यक्तित्वले नदेओस् म भनौँ न मैले जति फटाइ गरे पनि म एउटा गुरु हुँ होइन त्यो गुरुले गर्नुपर्ने कुराबाट म के गर्दा पनि च्युत हुन सक्दिनँ त्यो सम्भवै छैन मेरा करोडौँ विद्यार्थीहरू हुन्छन् संसारले मलाई हेरिरहेको हुन्छ त्यो चिजबाट म विचलित हुन सक्दिनँ त्यो सम्भव छैन त्यो भने चाहिँ अब त्यो ठाउँमा पुगेको जुनसुकै मान्छे होस् जस्तो अहिले तपाईँ देखिरहनु भएको छ नेपालमा मन्त्री प्रधानमन्त्री होइन प्रेमालेको मुख देख्नुभयो तपाईँले बोली सुन्नुभयो शेरबहादुरको चाहिँ राल खगा सबै देख्नुभयो नि तपाईँले उनीहरूलाई अहिले सुन्दै सुन्दैन नि किनभने उनीहरू है त्यो विरोधीहरूले के भन्छन् याद गर्नु मतलब छैन तर एउटा गुरुले एउटा प्रोफेसरले एउटा संवेदनशील मदन कृष्ण हरिवंशहरूले त्यसरी गति चढ्न सक्दैन कहिले अहिले मदन कृष्णले भनिरहेको छ नि राम्रो गरेर पनि त देशलाई अप्ठ्यारोमा नपारे पनि त र पनि त कमाउनु सक्छ मतलब दे आर द एक्जाम्पल उनीहरूले आफै उनीहरूसँग के थियो भने सामान्य मान्छेहरू थिए मदन कृष्ण हरिवंश सामान्य मान्छेहरू त थिए अब अहिले उनीहरूसँग धन पनि भयो यस पनि भयो प्रतिष्ठा पनि भयो प्रसिद्धि पनि भयो सबै कुरा भयो त देशलाई त केही पनि बिगारेको छैन मदन कृष्णहरूलाई त कसैले पनि गाली गरेको छैन त मान्छेको नजरमा नगिरिकन पनि त नेम फेम कमाउनु त सकिँदो रहेछ नि त मानिलिउँ हरिवंश चाहिँ मेयर भए गति छोड्न सक्दैनन् नि उनले त्यसकारण मैले हिजैदेखि वार्न गरेको बालन शाहहरूलाई कि उनीहरू अलिक चाँडो त्यो ठाउँमा पुगेका हुन् कि अब डिपुटी मेयरमा उनीहरूले छन् त एमालेको योगेश भट्टराईले के भने तपाईँले भन्नुभयो मलाई लाग्छ नगरपालिकामा अहिले पनि एमाले कि बहुमत होला डिप्युटी मेयर छिन् भनेपछि एमाले नै सत्तामा छ नि त नगरपालिकामा त्यसको लागि चाहिँ शर्त तेर्स्याइरहनुपर्छ योगेश भट्टराईले खुरुक्क र बालन शाहले नै यो व्यवस्थापन त्यहाँ गर्न सक्नुपर्ने के भने फोहोर सम्बन्धी विभाग चाहिँ डिप्युटी मेयरलाई सिद्धियो हो यो किन भन्न सक्दैन के त त्यो उनको त्यही त मैले भने के मलाई थाहा छैन म चिन्दिनँ होइन मैले यो भन्दाखेरि ए बालन शाहलाई नचिन्ने यो भनेर त्यो बालन शाहका झोलेहरूले मलाई कुटुला जस्तो गरे तर यो सत्य थियो सबैलाई चिनिन्छ त चिनिँदैन हर्क साम्पाङले त्यसपछि त्यो उहाँले चाहिँ यहाँको समस्या समाधान गर्न सक्छु भन्ने कुरा भित्र छिरेर भने अथवा साँच्चै बुद्धि विवेकको कुरा गरे होइन उनले धरानलाई सम्झेर भने होला होइन जे बालन शाहले बिहोरेको छ बालन शाहको बुद्धिले त जे बालन शाहले फेस गरिरहेछन् हर्क साम्पाङ भए पनि त्यही नै कुरा यहाँ हुन्छ आठ साहसको कुरा गरे उनले आठ साहस पनि चाहिन्छ होइन आठ साहस अथवा बुद्धि होइन त्यो तिनटै कुरा बिना त केही पनि हुँदैन तर मसँग आँट छ साहस छ बुद्धि छ म के गर्न सक्छु त केही गर्न केही पनि गर्न सक्दिनँ नि त म त्यो हुनु र त्योलाई एडजस्ट गर्ने एउटा फिल हुनु ठुलो फरक हुन्छ अब तिनै हर्क साम्पाङले ठ्याक्कै यहाँ आयो भने जे बालन शाहले फेस गरिरहेको छ त्यही हुन्छ तर धरानमा चाहिँ उनी यो कुरा भन्न सक्छन् किनभने उनी आफ्नो जमिनमा उभिएका हुनाले आफ्नो जमिनमा उभिएको मान्छेले त्यति विचलित भइरहनु पर्दैन अहिले धरानमा त्यो देखिएको हुन्छ किनभने उनी व्यक्तिगत रूपमा आफ्नो निष्ठाबाट टाढा छैनन् भोलि के गर्छन् कसैको पनि ग्यारेन्टी हुँदैन किनभने कत्रा कत्रा जनयुद्धवादीले त वाङ खाए प्रचण्ड बाबुरामको त त्यो हाल भयो भने अहिले नै बालन शाह अथवा हर्क साम्पाङबाट हामी त्यत्रै औसिनुको केही पनि अर्थ बन्दैन हामीले उनीहरूलाई शुभकामना दिनुपर्छ त्यस कारण मैले के भनेको छु भनेदेखि एक वर्षको लागि हामीले धैर्य गर्नुपर्छ उनीहरूलाई काम गरिदिनुपर्छ किन काम गरिदिनुपर्छ भने हर्क साम्पाङको एउटा सादगी बालन शाहको कालो चस्मा देखेर होइन किन हामीले उनीहरूलाई सपोर्ट गर्नुपर्छ भने उनीहरूसँग सार्वभौम जनताको
मत छ टिकुलाहरू कसैले मेयर बनाइदिएको राजा ज्ञानेन्द्रले केशव विस्थापितलाई मेयर बनाइदिए जस्तो त बनाइदिएको त होइन अब हामीले हुँदैन तिमीहरू भयो नहु कालो चस्मा लाउँछौ भनेर हुन्छ र जनताले निर्णय गरिसक्यो सोभरिन हो नि त पिपुल भनेर त अब हामीले चाहिँ तँलाई मान्दिनँ यस्तो त्यस्तो प्रतिगामी कालो गोरो भन्ने अधिकार हाम्रो के आधार तर यत्रो बजेटिङ हुने महानगरमा यही फोहोरकै कुरामा रुमले नै अरू समस्या नै छैन कि भन्ने कुरामा छाया फर क्या यो यही कुराले गर्दाखेरि होइन होइन त्यो त उनले मैले भनिहालेँ सुरुमै उनले जसरी हर्कसाम्पाङले पानी भनेका छन् त्यहाँ यहाँ उनले फोहोर भन्नुपर्ने थियो र सिस्टोलका जनतासँग नियमित सम्पर्कमा बस्नुपर्दथ्यो के हो त्यहाँ सिस्टोल ल अहिले तपाईँलाई मैले सोधेँ भने भन्न सक्नुहुन्छ त सिस्टोलका जनताको भनाइ के हो बन्चार डाँडाका जनताको समस्या भन्न सक्नुहुन्छ सकिँदैन अनि के चाहिँ मसँग कुराहरू हुन्छ समस्या त यहाँ हो नि त त्यस कारण पहिला मैले श्वेत पत्र जारी गर्नुपर्छ भने पहिला भनिदिनु पऱ्यो कि सिस्टोलका जनताको समस्या के छ बन्चार डाँडाका जनताको भन्नु के छ म आफै जान्छु एक दिन अब त्यहाँ जानु पऱ्यो डाक्टर साहब गोली देशै चलाउने त पाइँदैन होला नि त अब गोली त अब गोली के गर्नु त अब गोली नै चारतिर चलिरहेछ भने तपाईँ हामी मात्रै बाँचेर के अर्थ होला र गोली गुलेली ढुङ्गा त कामै त्यही भइरहेछ नि त अनेक मैले नगरपालिकालाई भने त श्वेत पत्र जारी गर्न के हो त्यहाँको समस्या भन्दैन भन्दैनौ के कारणले पटक पटक फोहोरको विषयवस्तु चाहिँ केन्द्रमा आउँछ भन्दैन भनौँ भन्दैनौ त्यस कारण मैले भने बौद्धिक मिडिया इत्यादि पार्टिसन हुनु हुँदैन भन्ने मेरो कुरा त्यो हो अब अहिले एउटा पत्रिकाले एउटा कुरा लेख्यो भने त्यो कुन पार्टीको भन्ने कुरा आउँछ सोसियल मिडियामा त काहीँ पनि भर गर्न सकिँदैन बोल्दै नबोलेको कुरा बोलेको भनेर हेडलाइन बनाएर बजाइदिन्छ त्यस कारण मैले हामीले यसो गर्नु हुँदैन हामी जवाबदेही हुनुपर्छ हामी जिम्मेवार हुनुपर्छ भन्ने कुरा मैले बारम्बार भन्नुको कारण यो थियो अब कोही पनि त्यो ठाउँमा आएन सबैले आफ्नो बाटो बिराए त यो विधिले गर्दा पनि आज अन्यलता यहाँ छायो यो संसद छ जस्तै अर्का चर्चा भइरहेको छ नि जस्तै रवि लामिछाने उहाँको स्वतन्त्र पार्टी उहाँले अब प्रदेश सभा चाहिँदैन मुख्यमन्त्री चाहिन्छ भन्ने किसिमको कुरा ल्याउनु भएको छ यसले सबैले विश्लेषण गर्न थालेको छ कि यो कुरालाई कसरी लिन सकिन्छ होइन उनीहरू त एकैचोटि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछौँ भन्छन् नि त एकैचोटि प्रधानमन्त्री भइन्छ त त्यहाँ बहुमत चाहिँदैन अनि मुख्यमन्त्री मात्रै भयो त्यसै मुख्यमन्त्री भइन्छ टपक्कै टिकै सिस्टम हो यो त्यो कुराको झझलको त्यहाँ आयो होला होइन भने त अरू त यसमा केही पनि कारण छैन एकैचोटि हुने एकैचोटि हुनु प्रक्रिया छैन त त्यहाँ जस्तो शेरबहादुर ड्याम डिफिटेट हुन् नि त गठबन्धनको नाममा एउटा संयन्त्र खडा गरे बहुमत कमान्ड गरे उनीहरू चाहिँ राजपाटमा छन् अहिले जस्तो भोलि रवि लामिछानेहरू त्यहाँ पुगे अनि प्रधान यिनीहरू त अबको प्रधानमन्त्री रवि लामिछाने भन्छन् अब क त्यसरी प्रधानमन्त्री भइन्छ त अहिलेको सिस्टम त्यो हो कुनै हात नहुने कुरा होइन त त्यस कारणले यो सिस्टम नबुझेको कुरा जस्तो लाग्छ मलाई चाहिँ सिस्टम बुझ्नु पऱ्यो नि त पहिला मतलब प्रदेश सभा चाहिँदैन मुख्यमन्त्री चाहिन्छ भन्ने कुरा यो प्रदेश सभामा पनि बहुमत चाहिँदैन चाहिन्छ होला नि त चाहिन्छ अनि बहुमत बिना मुख्यमन्त्री भइन्छ काहीँ पनि बहुमत बिना मुख्यमन्त्री भइन्छ कुनै पनि कमिटीको चिफ बहुमत बिना भइन्छ त अनि त्यो सिस्टम नबुझेको वा बुझेको कुरासँग त्यो सम्बन्धित होला तर मलाई लागेको चाहिँ उनीहरूको बुझाइ के छ भने फलानु प्रधानमन्त्री हुन्छ भन्छन् नि अब त्यो तिलानो मुख्यमन्त्री हुन्छ भन्ने कुरा होला त्यो त्यसो डाक्टर कुराकानीको अन्तिममा छौँ हामी यो नागरिकता विधेयकको कुरा राष्ट्रपतिले फिर्ता गरेपछि फेरि जस्ताको तस्तै उनलाई नै फिर्ता गर्ने भन्ने कुरा आयो यो अब के हुन्छ यो हजुर यहाँ नभएको बेला यो काम भएको छ यो हजुरले भन्नुहुन्थ्यो एमालेको हातमा छ है भन्नुहुन्थ्यो साँच्चै भए जस्तो भयो अब के यो नागरिकता क्यान्सल हुनसक्छ होइन अब यो त राष्ट्रपतिले फिर्काउन पाउने अधिकार 113(4) उल्लेखित रहेछ संविधानको त्यो अनुसार राष्ट्रपतिले यसलाई फिर्ता पठाइन् राष्ट्रपतिले फिर्ता पठाउनुको मतलब नो भएको हो यो तर अर्को पक्ष मान्दै मान्दैन यो एमाले नि भएको हुनाले एमाले निले पठाएको फिर्तालाई हामी मान्दै मान्दैनौँ फेरि जस्ताको तस्तै माथि पठाइदिन्छौँ भनेको छ त्यसो भने राष्ट्रपतिले त्यसलाई थन्काइदिन् भन्ने के हुन्छ जबरजस्ती स्ट्याम्प गर भन्ने हो कि त्यहाँ त्यस कारण मैले पहिल्यै भनेको
जुन यो सिस्टम छ वेस्ट मिनिस्टरियल सिस्टम यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो अब मोरल र इथिक्स भनेको आफआफ्नो हुन्छ अभिभावक पाल्नु पर्छ अभिभावक हेर्नु पर्छ भन्ने एउटा इथिक्स हो अब तपाईँले हेर्नु भएन भने के हुन्छ कसैले बाबु मारिरहेको हुन्छ आमा मारिरहेको हुन्छ कसै कुनै बाबुले छोरी बलात्कार गरिरहेको हुन्छ त्यसको के दबाई छ यो त मोरल र इथिक्स हो मतलब नैतिकता छैन यसमा पनि मतलब भनौँ न होइन तपाईँले बुझ्नु भएन वेस्ट मिनिस्टरियल सिस्टमको मोरल र इथिक्स चाहिँ के हो भने संवेदनशीलता जवाफदेहिता जनमत जन निर्णय जन अपेक्षा त्यो आधारमा तपाईँले शासन गर्नुपर्छ अब जस्तो शेरबहादुरलाई प्रधानमन्त्री हुने म्यान्डेट हो र अहिले होइन प्रचण्डलाई पार्टी फुटाउने म्यान्डेट वाम शक्तिलाई कमजोर बनाउने म्यान्डेट हो र प्रचण्डलाई उहाँहरूले त्यो सबै गरिदिनु भएको छ अब तपाईँ जे पनि गर्नुहुन्छ भने त केही पनि उपाय भएन नि अब राष्ट्रपति भए ठाउँमा आऊँ राष्ट्रपतिले चाहिँ यसमा विभिन्न कारण छन् त्यसमा हाम्रो पनि अभिमत छ त्यसमा अब यो चिज गर्नुपर्थ्यो कसले संविधान संसदीय समितिले यसमा छलफलले दबाबार छलफलले भए रहेछ यसमा तपाईँ हेर्नुहोस् कान्तिपुरले सम्पादकीय लेख्यो दबाबार छलफलै छैन यसमा प्रतिनिधि सभामा दफावार छलफल हुनुपर्ने भएकै छैन माथिल्लो हाउसमा गम्भीर छलफल हुनुपर्ने भएकै छैन नारायण काजीले त्यही बेला यो संसदीय समितिमा छलफलै भएको छैन यो गलत हो भनेर नारायण काजीले त्यहीँ भनिरहेछ जबरजस्ती उनीहरूले फास्ट ट्र्याकको नाममा चाहिँ यो विधेयकलाई अगाडि बढाइदिए अब यो कति आपत्तिजनक छ भनेदेखि केपी ओलीको पालामा अर्कै विधेयक थियो त्यसलाई उनीहरूलाई टोकरीमा हालिदिए किन केपी ओली प्रतिगामी हो भन्ने तर्क छ उनीहरूसँग प्रतिगामीले ल्याएको त विधेयक पनि प्रतिगामी नै हुने भयो अब उनीहरू के भन्न थाले विद्या भण्डारी एमाले नि भएको हुनाले एमाले नि राष्ट्रपतिले असहयोग गर्नु स्वाभाविकै थियो त्यसकारण यो चाहिँ राजनीतिक छ पूर्वाग्रहपूर्ण छ हिजो केपी ओलीको अध्यादेश अहिलेको अहिले चाहिँ छाप लाउनेले लालमोर लगाउनेले आज यो गरेपछि यिन महाभियोग लगाउनुपर्छ राष्ट्रपति तुरुन्त राजीनामा दिए होइन भनेदेखि हामी सडकमा आउँछौँ अब यसको त केही पनि तपाईँ यसलाई मैले भने यो सिस्टममा मोरल र इथिक्सले चाहिँ राष्ट्रपति भने त संवैधानिक पद हो संवैधानिक पद त्यो त सम्मानित पद हुन्छ हामीलाई भनौँ न राष्ट्रपतिसँग के मैले कटु आलोचना गरेको छु कि उपयुक्त हामीले राष्ट्रपति पाएका छैनौँ तर अब राष्ट्रपति त भइसकेन हामीले बनाएको होइन उनीहरूले नै बनाएको त बनाइसकेपछि त्यो राष्ट्रपति पदको त गरिमा भयो नि त त्यो पदको गरिमालाई त अब देशवासीले त ओन गर्नु पऱ्यो नि त होइन भने त गलत परम्परा भोलि जस्तो यति गरेर यिनीहरूले के भने यिनीहरू चाहिँ महाभियोगको डन्डा जसलाई भन्नु त्यहाँ त 25% चाहिँ सांसद हुने बित्तिकै त महाभियोग प्रोसिड भइहाल्छ महाभियोग प्रोसिड हुने बित्तिकै त्यो पद निलम्बनमा आइहाल्दो रहेछ यही डन्डा लगाएर उनीहरूले चाहिँ प्रधान न्यायाधीशको त्यो हाल बनाइदिए अब मोरल इथिक्स मैले त्यो भनेको देशको प्रधान न्यायाधीशले नै उत्तानो टाङ्लाएर पछारिनु परेको छ भनेदेखि न्यायका उपभोक्ताले कहिले न्याय पाउँछन् त यो देशमा त्यस कारण मोरल इथिक्स मैले त्यसलाई भनेको तपाईँलाई चित्त बुझ्दैन कतिपय कुरा तर चित्त नबुझ्दा नबुझ्दै पनि त्यसलाई तपाईँले शिष्ट ढङ्गले प्रतिपाद गर्नुपर्छ बाबु तपाईँको कुरा अलिकति चर्को छ अथवा तपाईँको कुरा सत्यसँग मेल खाँदैन तैपनि सोधिहाल्नुभयो ठिकै छ मैले तपाईँलाई भन्न सक्ने थिएँ तपाईँ प्रश्न गर्न जान्दो रहेछ तपाईँ प्रश्न कति पढाएको छ तपाईँले प्रश्नै गर्न आउँदैन तपाईँ यस्तो पनि पत्रकार हुन्छ भने तपाईँलाई कस्तो लाग्छ त्यसो भए डाक्टर साहब यो रोचक भनौँ कसो भनौँ केपी ओलीले अब चुनाव नजिक गर्दाखेरि भाषणमा निकै रमाइलो कुरा गर्न थाले फेरि प्रचण्डलाई व्यङ्गत रूपमा जस्तै नातागोतालाई बढी राजदूत बनाए कसैलाई भाइलाई के बनाएको क्रममा उहाँको चाहिँ भाइ गोठाले गरिराखेको श्रीमती मेरो साथीको जिम्मे बिताउने मेरो घर सम्पत्ति जम्मी दान दिइसके मेरो उपचारहरू तपाईँहरूले गरिदिनुहोस् भन्न थाले यो कुरालाई ओलीले कुन हिसाबमा भन्दैछन् होइन यो कुरा नेपालका नेताहरू चाहिँ आफ्नो आङमा भैँसी देख्दैनन् अर्काको आङमा जुम्रा देख्छन् भने जस्तो केपी ओलीले त्यो भन्नु नभन्नुको मैले त्यो केही अर्थ छ भने जस्तो मलाई लाग्दैन उनी पनि मूलत नातावाद कृपावादका नै बाहक हुन् उनको पालामा खरेल सङ्ग्रौला पर्साई उप्रेती साक्य यो पाँचभन्दा छको नियुक्ति नै हुँदैन थियो अहिले चोखिन खोज्दैछन् अस्तिका भाषणबाट त्यस कारण मैले यो भनिहालेँ यो के तपाईँ अब यसमा हेर्नुहोस् न तपाईँ कति खरेल कति सङ्ग्रौला कति पर्साई कति उप्रेती कति साक्य तपाईँ मैले यो भने नि अब
कसलाई के बनाए तपाईं आफै हेरि हाल्नुस् हैन ती मान्छे को थिए त्यो विचार गर्नुस् त्यसपछि सारा लोकले के भनेथे भने कुलमानको चाहिँ पुनर्नियुक्ति हुनुपर्छ अनि त्यो साकी ल्याए त उनले अब यहाँ विद्यासुन्दर भन्ने साकी थिए गए गुज्रेको मेयर भन्ने कुरा भएकै थियो त्यहाँ किन त भन्दा फेरि त्यहाँ साकी जोडे इजरायलमा राजदूत बनाथे साकी थियो अनि अब ठ्याक्कै उनले त उनको सन्तान नभएको हुनाले छोरी थिएन होला बुहारी थिएन होला फलान थिएन श्रीमती चाहिँ उनकी मैले देख्दा श्रद्धेय हुन् है उनको चाहिँ मैले काहीँ विवाद पनि देखिनँ काहीँ पनि देखिनँ यो चिज त प्रचण्डको श्रीमतीको हकमा पनि छ अब दुर्भाग्यले प्रचण्डको श्रीमती बिरामी छिन् नत्र त यिनीहरू त बिरामीलाई पनि यिनीहरू चाहिँ जिम्मेवारीमा ल्याएर राखेका हुन्छन् गिर्जा कोइरालाले शैलजा डिप्रेसनमा गइसकेपछि भारतको राजदूत नियुक्त गरेका थिए उनी त्यहाँ जानै सकिनन् र दिवङ्गत भए यिनीहरू त निर्लज्ज मान्छे हुन् बाबा त्यस कारण मैले भने यिनीहरू काङ्ग्रेस कम्युनिस्ट त हुँदै होइनन् यिनीहरू मान्छे हुन् कि होइनन् त्यसमा डिबेट गर्नुपर्छ सम्पत्ति कुरा पनि क्लियर गर्दै थिए केपी ओली त्यतातिर जाँदै नजाउँ क्या जाँदै नजाउँ अब त्यता के भन्नु अब त्यो आङ गरा छारोको नि के भने जस्तो अब उनीहरू भन्दा म सर्वहारा हौ मसँग केही पनि छैन प्रचण्ड म अर्का घरमा बसेको भन्छन् गिरिजाप्रसाद कोइराला मेरो ब्याङ्कको खातै थिएन भन्थे अब उनको खाता पनि थिएन वास्तवमा उनको आफ्नो केही घरद्वार पनि थिएन केही पनि थिएन उयो सुशील कोइरालाको चाहिँ कोनि कति 5,000 फोन कोनि कि 12,000 के भन्थे पछि उनको किचनमा दिवङ्गत हुने बेला कि कुन बेला चाहिँ 12,00,000 फेला पऱ्यो भन्थ्यो अब त्यो 12,00,000 चाहिँ कहाँ आयो त फेरि त्यसो भने त्यस कारण यतातिर जाँदै नजाउँ नेपालका नेताहरू भरपर्दा छैनन् यिनीहरू विश्वासीलाई छैनन् यिनीहरू चाहिँ नेपाली देश र जनताको लागि यति गरिआएका भन्नेमा नेपाली जनतालाई विश्वास पनि छैन आस्था पनि छैन के नत्र भने काठमाडौँ जस्तो महानगरपालिकामा धरान जस्तो महानगरपालिकामा बालन शाहहरू निर्वाचित भएर आउँथे होला र यिनीहरूको हेर्नुहोस् न उही अहिले अहिले डिपुटी मेयरलाई नै उनीहरूले प्रमोसन गरेको विधि हेर्नुहोस् न उनको डिपुटी मेयर हुने उमेर उनको योगदान हो र कसरी मन्त्री बनाएर हिँड्थे उनीहरू त्यो प्रेम आलेलाई त्यहाँ पुर्याउने हामी हौँ र उनीहरू नै हुन् नि अब जब बच्चाहरू अखिलको अध्यक्ष रिटायर भएको छैन उस सांसद हुनु ढिलो भइसक्यो तिम्रो रामकुमारीहरू पैदा भएका त हुन् नि उनीहरूलाई त बिस्तारै सहायक मन्त्री दिने मेयर बनाउने डिपुटी मेयर बनाउने डेभलप गर्दै लैजाने हो नि त अब भएक एकैचोटि लगेर माथि गृहमन्त्री बनाएर थित्तै नै भारीले त्यही भएको त हो नि अहिले देश रवि त्यसै कुरा गर्दैछन् त्यसो भएदेखि होइन रविको कुरा अर्कै भयो उनीहरू त बालन शाहको बाटोबाट उनीहरू अगाडि बढ्दैछन् उनीहरूमा एक खालको महत्त्वाकाङ्क्षा भयो एक खालको क्रेज भयो एक खालको आत्मविश्वास पनि होला एक खालको संयन्त्र पनि होला उनीहरूको कुरा भयो तर मैले देख्दा राजनीति टफ हुन्छ कम्प्लिकेटेड हुन्छ यसमा राजनीतिज्ञहरूले मात्रै अथवा राजनीतिक नआउ भयो कि एक्स्ट्राअर्डिनेरी नै ब्लेन्ड हुनु पऱ्यो जस्तो मैले केजरीवालको कुरा गरेको छु कि कम्पेरिटिभली एक्स्ट्राअर्डिनेरी हुनु पऱ्यो त्यो मान्छे होइन होइन भने त राजनीति त राजनीतिज्ञले नै गर्ने चिज हो त्यसको लागि संयन्त्र चाहियो त्यसको लागि सिद्धान्त चाहियो त्यसको लागि विचार चाहियो यावत कुराहरू चाहियो अब त्यो नभइकन एकैचोटि कुनै रवि लामिछाने होला भन्ने कुरामा मलाई विश्वास हुँदैन अब भोलि भए अब बालन शाह हुन सक्दाखेरि रवि लामिछाने हुन नसक्ने भन्ने कुरा त केही पनि छैन होला अब त्यस्तो भयो भने चाहिँ त्यसको जवाबदेही त मेरो हुँदैन जुन चाहिँ अहिले फोहोरको रूपमा यहाँ प्रस्तुत भयो उनीहरूले बालन शाहलाई त बनाए तर कोपमा हामीले पर्नु पऱ्यो नि त अब उनीहरू खेलबाड गर्छन् अनि त्यसको कोपमा सर्वसाधारण पर्नुपर्ने कारण केही पनि छैन नि त उनीहरू दुई तिहाई ल्याउँछन् उनीहरू त्यसलाई भाँड्छन् उनीहरू गठबन्धन गर्छन् अनि फेरि तोड्छन् अनि नयाँ शक्ति खोल्छन् कहिले माओवादी भन्छन् मधेसवादी जान्छन् फेरि फर्केर आउँछन् अनि कोपमा चाहिँ कार्यकर्ता अहिले हेर्नु त बाबुरामको कति कार्यकर्ताहरू थिए होला को कहाँ पुग्यो होला को कहाँ पुग्यो होला अब भोलि हेर्नु होला त्यही गुटबन्दीको नाममा फेरि बाबुरामकै समूहबाट एकजना त्यहाँ मन्त्री हुने अवस्था आउँछ किनभने त्यहाँ त भागभन्डा हुन्छ अनि जो त्यहाँ बसिराखेको छ हिजोदेखि प्रचण्डलाई रुँगेर ऊ उपेक्षित हुन्छ अब टोप बहादुरहरूकै हेर्नुहोस् न बादलहरूकै हेर्नुहोस् बाबुरामसँग जालन भनेर प्रचण्डले टोप बहादुरलाई उप प्रधानमन्त्री बनाए बाबुरामसँग जालन भनेर अब हुने एमाले हुन आइपुगे अब पार्टी फुटाएर चाहिँ मोहन वैद्यसँग तमास गरे बादलले फर्केर फेरि आए उनीहरूलाई गृहमन्त्री बनाए अब अहिले प्रचण्डै गर्व गर्छन् मैले व्यक्ति व्यक्तिलाई भने उनको बपौती हो त्यो त पार्टीले पो गर्ने निर्णय हो त मन्त्री पद राजदूत पद फलानु पद बाँड्दै हिँड्ने हो को हुन् र प्रचण्ड भने नि
तर अब दासत्व प्रचण्डको त त्यही ठाउँ ठाउँमा शालिक बन्छ भन्छन् उनीहरूको संगठन उनीहरूको कुरा हामीले भनेर देखे पनि हुँदो रहेछ तर हामीले देख्दाखेरि त्यो चाहिँ एउटा विचार सिद्धान्त संगठनले आर्जन गरेको त्यो एउटा संरचना हो त्यो प्रचण्डको निजी होइन छोरी बुहारी स्वास्नी यस्तो कुरा हुँदैन नि म भन्थेँ नि विद्या भण्डारीले त्यो दिन मात्रै सक्रिय राजनीति छोड्थिन् जब आफ्नो छोरीलाई काठमाडौँबाट जिताएर मन्त्री बनाउँछन् त्यही भन्दै कुरा नेरनेर आएकै आएन उठ्ने आइसकेको कुरो हो छोरीको अनि यो कुरा मैले आज भनेको हो त तपाईँ कोट्याएर हेर्नुहोस् यो कुरा कहिले भनेर छ मैले यो त यिनीहरूको चरित्रबाट क्लियर छ कुरा आइरहेको छ उठ्ने होइन अब मानुषिता अब उनी अब राजनीतिमै लामो समयदेखि उनको सारा कुरा तर उनको चाहिँ अब जन्मजातै राजनीतितिर भन्ने छ होइन तर मैले के भनेको भने एउटा परिवारले कति हदसम्म चाहिँ सुविधा लिने त त्यो मात्रै मैले भन्न खोजेको कति वर्षसम्म अहिले भनिरहेको छ नि ए त्यो त त्यो भीमार्जनको त्यो मलाई एकदम राम्रो लाग्यो एउटै मान्छे पाँचचोटिसम्म विजयी बनेर आयो कुनै परिणाम दिएन त्यो कसरी लोकतन्त्र हुन्छ भन्नु त्यस कारणले जुन किसिमको अभ्यास हामीसँग चलिराखेको छ त्यो खेदजनक छ यसलाई हामी वार्न गराउँछौँ तिमीहरू आत्मघाती बाटोमा हिँड्दैछौ अब उनीहरू मान्दैनन् भने अब अहिले सिनियर मोस्टलाई त हराउँ भन्ने एउटा नारै आएको छ अब त्यो भयो भने त्यो अनौठो हुँदैन किन नेपाली जनता एकदमै रिसाएको मुडमा छन् गम कि गम पारिदियो भने अनि भोलि समयमै उनीहरूले बुद्धि पुऱ्याउनु उनीहरूको लागि हुन्छ हामीले भनेको त उनीहरू मान्दैनन् तर हामीले मुफ्तमा सुझाव के दिएका छौँ भने नेपाली जनता एकदमै क्रुद्ध छन् क्रुद्धी मानिसले वेद पढ्दैन हस् थ्याङ्क यू हस्